टाइप अपडेट नेपाल। यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। दर्शकबिन, तनहुँ जिल्लाको ब्यास नगरपालिका नौमा पर्ने कवादी खोलाबाट एकजना भर्खरै जन्मेको बच्चा फेला परेको छ। उक्त बच्चालाई झोलामा राखेर फालेको अवस्थामा भेटिएको हो। बच्चाको एउटा खुट्टा जङ्गली जनावरले खाएको अवस्थामा भेटिएकाले त्यो बच्चालाई त्यहाँ एक दुई दिन अगाडि फालिएको हुनसक्ने आशंका स्थानिएको छ। बच्चाको मृत्यु भइसके पनि फालेको हो या जन्मिने बित्तिकै जिउँदै फालिएको हो भन्ने कुरा खुल्न सकेको छैन। उक्त बच्चाको शरीर क्षति विच्छेद अवस्थामा भेटिएको छ। अहिले उक्त बच्चाको शव प्रहरीले लिएर गइसकेको छ। जिल्ला प्रहरी तनहुँका अनुसार यसरी भेटिएको बच्चा पहिले पोस्टमार्टममा भइरहेको छ। घटनाबारे अनुसन्धान पनि सुरु गरिएको छ। उनका अनुसार त्यहाँ कसले फालेको हो, उनकी आमा को हुन् भन्नेबारे प्रहरीले खोजी गरिरहेको छ। प्रहरीबारे यसलाई खोजी गरिरहेको भए तापनि अहिलेसम्म यस बच्चा जन्माउने फाल्ने क्रममा निकै सुनिँदै आएको आखिर किन गर्छन् यस्तो भन्ने कुराहरू उत्तर खोज्न जरुरी देखिन्छ। एक हप्ता अघि पनि पोखराको गण्डकी अस्पतालको पार्किङ परिसरमा राखिएको एउटा थोत्रो बसभित्र एकजना बच्चा उनकी आमा फरार भएकी थिइन्। तर बेलैमा ती बच्चा भेटिए पनि उनको शरीर सकुशल उद्धार गरिएको थियो। कास्कीमा भएको उक्त घटना सिलाउन नपाउँदै अहिले तनहुँमा फेरि अर्को घटना बाहिरिएको हो। यसरी भइरहेको घटनाबारे आइरहेका छन्। अहिले महिलाको गोपनीयता हकलाई ध्यान दिएर अस्पतालले नै सुरक्षित सुत्केरी गराई बच्चालाई जिम्मा पनि लिइरहेको छ। तर पनि महिलाले यस बच्चा जन्माएर फाल्ने गरेको पाइन्छ। झोलामा भेटिएको उक्त बच्चाको एउटा खुट्टा भाँचिएर आन्द्रा भुँडी पनि केही नभएको अवस्थामा भेटिएको वार्ड सदस्य समेत रहेका ज्ञानुमाया सुनवारले बताएकी छिन्। बच्चाको छातीमा भन्दा माथि केही नभएको अवस्थामा रहेको उनले बताएका छन्। बच्चालाई जङ्गली जनावरले खाएको हुनसक्ने ज्ञानुमायाको भनाइ छ। अहिले थुप्रै गर्भनिरोधक साधन जस्तै जताततै उपलब्ध हुने भए पनि त्यसको प्रयोग गर्नुको सट्टो यसरी जन्माएर फाल्नु अपराध भएको उनको भनाइ छ। त्यसरी जन्माएर फाल्ने आमालाई खोजी गरी कानुनी दायरामा ल्याउनु पर्ने स्थानीयहरूको भनाइ छ। अनैतिक सम्बन्धबाट गर्भ रहन गएर पछि यसरी जन्माएर फाल्ने गरेको घटना थुप्रै देखिन्छ। वैदेशिक रोजगारीमा गएकाहरू 15 20 वर्ष बिचमा उमेरका युवा युवती विवाह अघि नै शारीरिक सम्पर्कपछि रहेको बच्चा तथा यौन व्यवसायमा लागेकाहरूबाट यस्ता किसिमका घटना हुन सक्ने गरेको देखिन्छ। गर्भनिरोधक साधनको उपलब्ध हुँदा पनि यस्ता घटना बढ्नु चेतनाको कमी देखिएको जानकारहरूको भनाइ छ। साइकल एक आपसमा ठोकिँदा एक भारतीय नागरिकको मृत्यु भएको छ। 3 गम्भीर घाइते भएका छन्। भारतीय नम्बर प्लेट BR37C9008 BR37E1994 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा भारतीय नागरिक सञ्जीव सिंहको मृत्यु भएको हो। घाइते सिंहको उपचारको क्रममा गैराति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायक निरीक्षक बसन्त पाठकले जानकारी दिएका छन्। दुर्घटनामा कवच कवल 4 30 प्रदीप गणेश भारतीय नागरिक हरण गणेश र एमडी वकिल एमिया गम्भीर घाइते भएका छन्। मोटरसाइकलमा सवार सबैले मादक पदार्थ सेवन गरेको पाइएको प्रहरीले जानकारी दिएको छ। त्यसै गरी भद्रपुर 3 ज्ञानेचोकमा May 3, 15:34 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा 2 घाइते भएका छन्। दुर्घटनामा कवच कवल 6 अस्तन अनुसारी र भारतीय नागरिक नासुब खातुन घाइते भएको जिल्ला प्रहरी कार्यालय जानकारी दिएको छ। धनुषामा गस्तीमा खटिएको प्रहरी टोलीमाथि लुटेरा समूहले आक्रमण गरेका छन्। धनुषा प्रहरी प्रमुख एसपी बसन्त रजौरका अनुसार लुटेरा समूहको आक्रमणबाट एकजना प्रहरी सहायक निरीक्षक असै घाइते भएका छन्। घाइते हुनेमा बाटेश्वरी प्रहरी चौकीका कार्यरत प्रहरी सहायक निरीक्षक असै मनोज पोखरेल छन्। टाउकोमा चोट लागेका उनको उपचार जारी छ। गैराती महोत्तरीको भङ्गरा नगरपालिका 7 बस्ने अमित पासवानको घरमा लुटपाट भइरहेको सूचना पाएपछि खटिएको गस्ती टोलीमा लुटेराको आक्रमण गरेको थियो। प्रहरीमाथि आक्रमण गर्ने 5 नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरिएको प्रहरी प्रमुख रजौलले बताएका छन्। यसैबीच वीरगञ्ज भन्सार कार्यालयले
चालू आर्थिक वर्ष 2077-78 को महीना 6 महीना में 1 खर्ब भन्दा बढी राजस्व संकलन गरेको छ। आयात निर्यात कारोबार का हिसाबले देशकै मुख्य नाका मध्येको एक वीरगंज भन्सारले 80% भन्दा 6% बढी राजस्व संकलन गरेको हो। भन्सार विभागले साउनदेखि पुषसम्मलाई मात्र 1,22,15,37,000 रुपैयाँ राजस्व संकलन गरेको लक्ष्य तोकेको थियो। कार्यालयले सो अवधिमा कुल 1,05,90,83,35,000 रुपैयाँ राजस्व संकलन गरेको वीरगंज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिप्रसाद पौडेलले जानकारी दिएका छन्। अघिल्लो आर्थिक वर्ष 2077-78 को समीक्षा अवधिले तुलनामा 32 अर्ब रुपैयाँ बढी राजस्व संकलन गरेको छ। प्रमुख भन्सार अधिकृत पौडेलले भने पुष महिनाको लक्ष्य अनुसार राजस्व संकलन नभए पनि तर अन्य महिनामा लक्ष्यभन्दा बढी असुली भएको कारण 6 महिनामै लक्ष्य भेटेका हुँ। वीरगंज भन्सारले गत आर्थिक वर्ष 77-78 को पुषसम्म 73,55,00,000 रुपैयाँ योगदान दिएको थियो। प्रमुख भन्सार अधिकृत पौडेलका अनुसार पुष महिनामा 17,60,90,08,000 राजस्व संकलन भएको लक्ष्य प्राप्त भएको थियो। कार्यालयले लक्ष्यको 97.7% अर्थात् 17,20,91,34,000 रुपियाँ सङ्कलन गरेको थियो। वीरगंज भन्सार कार्यालयले सबैभन्दा बढी मूल्य अभिवृद्धि करलाई राजस्व सङ्कलन गरेको छ। 31,12,95,75,00,000 रुपियाँ कर उठाउने लक्ष्य लिएको भन्सारले मूल्य अभिवृद्धि कर बापत लक्ष्यभन्दा 32% बढी 41,03,45,00,000 रुपियाँ सङ्कलन गरेको हो। वीरगंज भन्सार कार्यालय हुँदै भित्रिएको माल सामानबाट 6 महिनामा 38,57,73,14,00,000 रुपियाँ भन्सार महजुल सङ्कलन हुँदा निर्यात भएका माल वस्तुबाट एकदमै कम राजस्व सङ्कलन भएको छ। निर्यात भएका माल वस्तुमा 1,32,19,000 रुपियाँ मात्र भन्सार महसुल उठेको छ। जुन लक्ष्यले 19% मात्रै हो कार्यालयले पुष मसान्तसम्म 6,89,78,000 भन्सार महसुल निर्याततर्फ सङ्कलन गर्ने लक्ष्य राखेको छ। अन्तर शुल्कतर्फ 12,26,82,64,000 र पेट्रोलियम पदार्थको आयातमा लगाइएको पूर्वाधार कर मात्रै 7,97,32,32,00,000 रुपियाँ सङ्कलन भएको भन्सारले बताएको छ। अग्रिम आयकर 14,68,90,000 रुपियाँ, स्वास्थ्य जोखिम कर 82,65,000, कृषि सुधार शुल्क 73,63,76,000, सडक मर्मत तथा सुधार दस्तुर 2,39,95,000 सङ्कलन गरेको छ। भन्सार सम्बन्धी अन्य आय शीर्षकमा 5,75,18,00,000 रुपियाँ आम्दानी गरेको भन्सारले सडक निर्माण तथा सम्हार दस्तुर बापत 3,09,05,00,000 रुपियाँ सङ्कलन गरेको छ। यसैबीच कोटेश्वरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। पछाडि सवार एकजना घाइते भएका छन्। तिनकुटीबाट कोटेश्वरतर्फ जाँदै गर्दा गैराती 11:30 बजे परदेश 3-02-026 P18-28 नम्बरको मोटरसाइकलमा नम्बर नखुलेको टिप्परले ठक्कर दिँदा मोरङ घर भई हाल सल्लाहारी बस्ने 26 वर्षीय अनन्त लिम्बुको मृत्यु भएको हो। लिम्बुको राति नै उपचारको क्रममा ट्रमा सेन्टरमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सो दुर्घटनामा मोटरसाइकलको पछाडि बसेका काभ्रेका 31 वर्षीय देव लामा घाइते भएका छन्। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। टिप्परसहित चालक फरार रहेका र उनीहरूको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच भारतको मुम्बईमा लडाकु पानी जहाज विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। 11 जना घाइते भएका छन्। आइएनआर रणवीर नाम दिएको युद्ध पोतबाट रङ मङ्गलबार विस्फोट हुँदा नौसेना 3 जनाको मृत्यु भएको समाचार एजेन्सीले जानकारी दिएको छ। जहाजका चालक दलले स्थितिलाई तुरुन्तै सम्हालेर थप क्षति हुन नदिएको नौसेनाको अधिकारीहरूलाई उद्धार गर्दै भारतीय मिडियाले उल्लेख गरेका छन्। भारतीय नौसेना ज्यान जाने गरी भएको यो विस्फोट घटना छानबिन चलिरहेको छ। आइएनएल रणवीर युद्ध पोतलाई भारतले सन् 1986 अक्टोबर 28 तारिखदेखि भारतीय नौसेना सामेल गरेको छ। यो युद्धपोत आधुनिक हतियार र सेन्सर जडित छ, जसका सहरले सतहबाट वा हावाबाट पनि मात्र होइन हाल्न मिल्ने मिसाइल पनि जडान गरिएको छ। मिसाइल रोधी हतियार र पनडुब्बी रोधी रकेट लन्चर पनि जडान गरिएको छ। यसअघि सन् 2021 अक्टोबर 32 तारिकमा भारतीय नौसेनाले रणविजय युद्धपोत आग लागि हुँदा 4 जना घाइते भएका थिए।
जहाज का चालक दल ने स्थितिलाई तुरन्तै सम्हालेर थप क्षति हुन नदिएको नौसेना अधिकारीलाई उद्धृत गर्दै भारतीय मीडियाले जानकारी दिएका छन्। भारतीय नौसेनाको ज्यान जाने गरी भएको विस्फोटको घटनाको छानबिन चलिरहेको छ।